ए ल हिजो हामीले गर्दै गरेको अर्थात् स्टार्ट गरेको थियो 13 नम्बर, त्यसलाई नै हामी अलिकति कन्टिन्यू गरौँ भन्दा पनि हामीले गरेकै थिएन, अब त्यसलाई हामी आज कम्प्लिट गर्छौं। अब यसमा हामीलाई हिजोको कुरो हामीले हेरौँ, यसको आधारमा हामीले बनाउनु पर्ने गर्नुपर्ने के छ त भन्दाखेरि हामीले बनाउनु पर्ने रिसिभ एन्ड पेमेन्ट एकाउन्ट छ। त्यसकाले अब रिसिभ एन्ड पेमेन्ट एकाउन्टको फर्मेटमा हामी जाउँ। डेबिट र क्रेडिट, हामीले क्वेसनमा दिँदाखेरि डेबिट र क्रेडिट लेखेको नहुन सक्छ है, क्वेसनमा दिँदाखेरि डेबिट क्रेडिट नलेखेको हुन सक्छ, तर हामीले गर्दा चाहिँ लेख्नुपर्छ, त्यति हो हामीले बुझ्नुपर्ने कुरो। अनि रिसिभ एन्ड पेमेन्ट एकाउन्टमा डेबिट पट्टि हामीले के भनेर लेख्छौँ, रिसिभ भनेर लेख्छौँ, रिसिभ्स भनेर लेख्छौँ। अनि क्रेडिट पट्टि हामी पेमेन्ट्स भनेर लेख्छौँ है। रिसिभ र पेमेन्ट्स, अरु त फर्मेट सेम नै हो, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको फर्मेट र यसको फर्मेटमा फरक छैन, तर रेकर्ड गर्ने प्रोसेस अलिकति डिफरेन्ट छ। र अब हामी यसमा के हेर्छौँ भन्दाखेरि यो जहिले पनि यो रिसिभ एन्ड पेमेन्ट एकाउन्ट स्टार्ट केबाट हुन्छ, ब्यालेन्स बिडी बाट सुरु हुन्छ। ब्यालेन्स बिडी भनेको हामीले एडजस्टमेन्टमा सबैभन्दा लास्टमा दिएको छ, यो वर्षको सुरुमा, अर्थात् हामीले यहाँ हेर्नु त यहाँ के दिएको छ, क्यास एट बैंक अन 1 जनवरी 2020 हामीले दिएको छ 25,000, त्यो भनेको के हो, ब्यालेन्स बिडी हो। यसलाई हामीले ब्यालेन्स बिडी भनेर 25,000 हामी राख्छौँ। त्यसपछि अब हामीले हाम्रो क्वेसन हेरेर के ले पैसा आयो, रिसिभ भएको जति सबै हामी डेबिट पट्टि लेख्छौँ। रिसिभ भएको भनेको यहाँ क्रेडिट पट्टि हुन्छ, त्यो सब्स्क्रिप्सन हो, सबभन्दा पहिले सब्स्क्रिप्सन नै लेखौँ। त्यसै टु सब्स्क्रिप्सन। सब्स्क्रिप्सन कति लेख्ने भन्ने कुरोमा चाहिँ हिजो पनि मैले डिस्कस गरेको थिएँ। यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट हो, हामीले बनाउँदा चाहिँ सब्स्क्रिप्सनमा हामीले के गर्थ्यौँ भन्दाखेरि यहाँनिर यो वर्ष रिसिभ भएको एमाउन्ट कति हो, त्यसमा हामी के गर्थ्यौँ भन्दाखेरि यसमा एड गर्थ्यौँ हामी, एड करेन्ट इयरको आउटस्ट्यान्डिङ छ भनेदेखि एड गर्थ्यौँ। त्यसपछि लेस गर्थ्यौँ, लास्ट इयरको आउटस्ट्यान्डिङ थियो भने लेस गर्थ्यौँ। त्यो गर्दाखेरि हामीलाई यहाँ के दिएको छ भन्दाखेरि सब्स्क्रिप्सन आउटस्ट्यान्डिङ फर द इयर भनेको छ नि, भनेको यो 500 एड गरेको रहेछ। यो यसरी गर्नुपर्ने चाहिँ होइन, हामीले त्यस डाइरेक्ट कसरी गर्ने त्यहाँ म देखाइदिन्छु अहिले। र अनि सब्स्क्रिप्सन ड्यू फर लास्ट इयर भनेको छ नि, लास्ट इयरको ड्यू भन्नु र आउटस्ट्यान्डिङ भन्नु एउटै कुरो हो। त्यो भने कति रहेछ, 700 छ भनेको यसरी आएको हो, अरु त यहाँ छैन, अरु भए त्यो गर्नु पर्थ्यो। यसरी यहाँ कति थियो होला, त्यसमा 500 जोडेर 700 घटाएर यो 6,500 आएको थियो भनेको 6,500 यहाँ लेस गरेकोलाई एड गर्ने, एड गरेकोलाई लेस गरौ भने टक्कै आउँछ। त्यसकाले हामी के गर्छौँ त्यहाँ 6,500 मा 700 एड गर्ने, 500 लेस गर्ने काम गर्छौँ। त्यसकाले यहाँ देखाउँदा चाहिँ हामीले त्यसरी त्यहाँ यस्तो भएको थियो भने मात्रै बुझाउन मैले खोजेको। 6,500 जुन थियो त्यो क्याल्कुलेसन गर्दा के हो त भन्दाखेरि 700 लेस गरेछ जोड्ने, 500 एड गरेछ लेस गर्ने, त्यो गर्यो भने सब्स्क्रिप्सन इन्कम आउँछ। त्यो भने कति रहेछ त हेर्नु त, त्यो सब्स्क्रिप्सन रिसिभ यो वर्ष रिसिभ भएको कति रहेछ, 6,700 रहेछ। त्यसको अरु पनि हामी हेर्छौँ। त्यसपछि यो कुरोलाई अहिले मैले बुझाउनलाई मात्रै राखेको थिएँ है, यो कुरो अहिले क्वेसनमा दिएको पनि होइन। हामीले गर्दा चाहिँ यहाँ के त भन्दाखेरि 6,700 हुँदा मात्र, 6,700 हुँदा मात्रै त्यसमा 500 जोडेर 700 घटाउँदाखेरि 6,500 आउँछ, जुन चाहिँ हामीलाई क्वेसनमा दिएको थियो भन्ने बुझाउनलाई मात्रै मैले त्यो खोजेको हो, अरु केही पनि होइन। त्यसपछि अब हामी के त डोनेसन लेख्छौँ। डोनेसन 40% अफ टोटल डोनेसन अरे यो चाहिँ, त्यो डोनेसनको 40% को एमाउन्ट अरे। त्यसै यो 31,000 जुन छ, 31,500 जुन छ,
यो भनेको 40% अरे। त्यसो भए 100% कति हो? किनभने रिसिभ एन्ड पेमेन्ट एकाउन्टमा चाहिँ कति पैसा आयो त्यो सबै लेखिन्छ, चाहे क्यापिटल नेचर होस् चाहे रेभिन्यू नेचर होस्। त्यसो भए अब हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर टु डोनेसन गर्छौँ। डोनेसनको एमाउन्ट त्यहाँ रिसिभ भएको छ, यो चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा 31,500 छ, त्यो भनेको 40% अरे। 31,500 छ, यो भनेको 40% अरे। भने 100% भने चाहिँ कति हो त? टोटल नै लेखिन्छ के यसमा चाहिँ। त्यसकाले यसरी हामीले डोनेसनको एमाउन्ट निकाल्ने। 31,500 इज इक्वल्स टु 40%। त्यसकाले 40 ले डिभाइड गरेको, यो 31,000 भनेको 40% हो। हामीले चाहिँ रिसिभ एन्ड पेमेन्ट एकाउन्टमा चाहिँ यो रेभिन्यू मात्रै लेख्ने, क्यापिटल मात्रै लेख्ने भन्ने हुँदैन, टोटल नै लेख्ने हो। त्यसकाले त्यो टोटललाई चाहिँ हामीले के हो, क्यापिटल नेचर हो भने लायबिलिटीमा राख्छौँ, रेभिन्यू नेचर हो भने इन्कम एन्ड एक्सपेन्डिचरमा राख्छौँ। हो, यो क्वेसनले रेभिन्यू नेचर चाहिँ 40% हो भनेको रहेछ, भनेको 60% क्यापिटल नेचर हो भनेको रहेछ। यहाँ तल पनि भनेकै छ 60% अफ डोनेसन एन्ड 40% अफ इन्ट्रेस्ट फी आर टु बी क्यापिटलाइज भनेछ। भने 60% क्यापिटलाइज हो भने 40% रेभिन्यू हो भनेको। त्यसकाले 40% यो 31,500 हो भने अब हामीले यहाँ चाहिँ 100% निकाल्नु पर्यो। यो एमाउन्ट कति हुन्छ लु त? 31,500 डिभाइड बाइ 40 इन्टु 100 गर्ने कति अरे? 12,600 होइन हो सर। 31,000 डिभाइड बाइ 40 इन्टु 100 गर्ने के 78,750 कति? 78,750 78,750। ल यो चाहिँ चेक गरौँ, यो चाहिँ हुन सक्छ। हजुर 40% अफ 31,500 गर्नुपर्ने हैन? 40% गर्ने हैन, यो 31,500 डिभाइड बाइ 40 इन्टु 100 गर्ने हो के। किन नि त्यस्तो सर? किनभने त्यो भने 40% हो, त्यसो 100% चाहियो नि त हामीलाई त। अहिले म इन्टर मेथडबाट पनि देखाइदिउँला, नत्र भने यो गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि हो सर 78,750 नै हो। 31,500 भने चाहिँ 40% हो भनेको इन्टु 100% भने चाहिँ कति हो त? यसरी निकाल्ने हो के। यो मैले अलिकति त्यहाँनिर अल्छी गरेको मात्रै हो यो इक्वेसन निकाल्नलाई, नत्र गर्नुपर्ने यसरी हो। किन हेर त, ल 78,750 हो होइन? हो सर। ल यो बुझ्यो कि बुझेन? सबभन्दा पहिले यो बुझ्नु पर्यो है, किन त्यसो गरेको भनेको। रिकिनालाई म बुझाइदिन्छु, अरूलाई पनि हेरौँ। हामीलाई के भनेछ भन्दाखेरि 40% भनेको चाहिँ 40% भने चाहिँ 31,500 अरे। 1% भने कति होला? युनिटरी मेथड थाहा छ नि होइन? 1% इक्वल्स टु कति? 31,500 बाइ 40। बुझे सर? बुझ्यो है? भनेको यो भनेको के हो त? 1% भनेको के हो? 31,500 भनेको यो भनेको 40 हो। अब हामीलाई चाहियो के त भन्दाखेरि 100% चाहियो के। टोटल भनेको चाहिँ टोटल कति हो भने हेर्ने हो भने के हो? 31,500 यो भनेको 40 हो, अनि त्यो जुन आएको हुन्छ त्यसलाई त्यसपछि इन्टु 100 गर्ने भनेको हो। यो बुझे सर। 31,500 इन्टु 40/100 होइन, यहाँ लेख्दा होला यसरी चाहिँ हो। 40% अफ त्यो 78,750 चाहिँ उता इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा गयो, अनि त्यसको त्यो टोटल सम निकाल्नको लागि चाहिँ ब्यालेन्स सिटमा हुन्छ हो। 60% चाहिँ ब्यालेन्स सिटमा हुन्छ। अब हेर्नु त 78,750 को 40% गरेर हेर्नु त यो 31,500 आउँछ। हो सर। ल त्यसपछि अर्को हामीले हेरौँ। अर्को जुन छ डोनेसन पछि एडमिसन फी। एडमिसन फी को बारेमा क्वेसनले तल भनेछ एडमिसन फी इज ट्रिटेड एज रेभिन्यू भन्छ। हो, रेभिन्यू ट्रिट गरेकोले गर्दा इन्कम एन्ड एक्सपेन्डिचर सबै आयो 10,000। त्यसकाले एडमिसन फी भने चाहिँ हामीले राखौँ 10,000 पुरै। राख्यौँ। त्यसो अर्को हामी हेर्छौँ जनरल इन्कममा चाहिँ यसको पनि केही इन्फर्मेसन छैन, आउडिसनहरू केही पनि छैन। त्यसकाले यो पनि जनरल इन्कम पनि सबै यसैमा आयो। जनरल इन्कम भन्नु, सन्ड्री इन्कम भन्नु, एउटै कुरो है। कति रहेछ त? 5,500। ल अब इन्ट्रान्स फीलाई पनि हामी त्यसै गर्छौँ।
इन्ट्रान्स फी टोटलमा कति हो त्यसको चाहिँ 60% चाहिँ 20,475 हो। हे प्रभुहरू सबै एकचोटि आइदिए हुन्थ्यो नि। रश्मि आगी छैनन् यहाँ। रश्मि चोलागाई दुईटा डिभाइसबाट आइरहेको छ, अब के गर्ने होला। जोइनिङ भन्दैछ। सरी। जनरल इन्कमको एमाउन्ट 5,500 रहेछ है। अर्को इन्ट्रान्स फी छ, हामीले इन्ट्रान्स फीमा हेर्नु त कति दिएको छ हामीलाई 20,475 हो। अघि जस्तै गरे, यहाँ अघि जस्तै गर्नु पर्यो। $20,475 यो भनेको कति पर्सेन्ट हेरे क्वेसनले भनेको छ नि त 20,475 भने चाहिँ 60% हो है भनेको छ। कसरी 60% भने त अब 40% क्यापिटलाइज गर्नु भनेको 60% यहाँ आउने हो। क्यापिटलाइज गर्नु भनेको ब्यालेन्स सिटमा आन्छ। बाँकी एमाउन्ट के हो त 100% मा 40% यहाँ आइसकेपछि 60% के हो त यो इन्कम एन्ड एक्सपेन्स एकाउन्टमा आयो। त्यसकाले यो 20,475 इज इक्वल्स टु 60%। सो इट इज डिवाइडेड बाई 60 इन्टु टोटल भनेको 100% इक्वल्स टु हाउ मच, यो क्याल्कुलेसन गर्नु पर्यो। 34,125। 34,125 यो पनि अघि जस्तै हो, बुझ्यौ है तिमीले। त्यसै अब इन्कमका कुराहरू करिब करिब हामीले लेखिसक्यौँ। इन्कमको कुरा लेखिसक्यौँ। तल एडजस्टमेन्टबाट हेर्नुला रेन्टको कुरो हेरौँ। रेन्टको एमाउन्ट 35,000 छ, लेस प्रिपेड 5,000 भनेको 30,000। रेन्ट कति लेख्ने भन्ने कुरो हिजै करिब करिब हामी जज गरिसकेका छौँ। रेन्ट भने क्रेडिटपट्टि जान्छ, पेड हो। त्यसकाले बाई रेन्ट कति ल भनौँ त 35,000 हो। 35,000 गर्नु पर्यो किनभने एक्चुअल रेन्ट पेड 35,000 हो। अर्को जाउँ एडभर्टाइजमेन्ट। एडभर्टाइजमा 7,500 छ, त्यसमा 1,500 चाहिँ ड्यू छ अरे, आउटस्ट्यान्डिङ छ अरे। कति लेख्ने त एडभर्टाइजमेन्टमा कति लेख्ने त 7,500। 7,500 एडभर्टाइजमेन्टको एमाउन्ट लेख्नु पर्यो 7,500। त्यसपछि अर्को हामी हेर्छौँ मिसलेनियस एक्सपेन्सेस, जस्ता तस्तै हामी राख्छौँ 12,000 रहेछ। यसमा कुनै प्रब्लम भएन किनभने त्यसको बारेमा केही छैन। तल केही रहेछ भने फेरि हेर्नुला। बाई मिसलेनियस एक्सपेन्सेस 10,000 है। मिसलेनियस एक्सपेन्सेस भयो, डिप्रिसिएसन जाएन, सरप्लस जाएन। यति भइसकेपछि अब हेरौँ यो डोनेसनको कुरा हामीले गऱ्यौँ, आउटस्ट्यान्डिङ सब्सिडी यो दुईटै कुरा हाम्रो भइसक्यो। एडमिसन फी लाइक गर्ने भनेको यो भइसक्यो, यो पनि भयो, यो पनि भयो, सक्यो। रिसिभ एन्ड पेमेन्ट एकाउन्ट हामीले सक्यौँ। अब रिसिभ एन्ड पेमेन्ट एकाउन्टलाई क्लोज चाहिँ गर्नु पर्यो त्यति हो। हजुर सर 12,000 जस्तो लाग्यो मलाई। 12,000 हो। 12,000 हो हजुर। ल 12,000 अरूको एमाउन्ट यसो चेक गरौँ त। यो 7,500 राख्ने हो, 35,000 राख्ने, ठिक छ। त्यसो अब यसमा हेर्ने हो भने डेबिटपट्टि नै बढी हुन्छ, ध्यान दिने। डेबिटपट्टि नै बढी हुन्छ। डेबिटपट्टि बढी हुन्छ भने हामीले के हो त यसको टोटल कति हुन्छ हेर्नु पर्यो। ल क्यालकुलेटर चलाउँ। रश्मि चौलागाई सर हजुर 16,075 आयो आन्सर। 16,007। टोटल मलाई भन त अहिले। हजुर टोटल भन। 1,60,000 अनि 75।
यति हो होइन होइन 1600 अनि 75 दुईटा 0 सर 160075 तीनटा होइन दुईटा हजुर सर यता पनि त्यति नै बनाउनु पर्छ पुग्दैन भएन होला भएन भने नि बनाउने कति थप्नु पर्छ 1,60,075 minus 35,000 minus 7,500 minus 12,000 गर्ने So 105575 पुग्यो 05105575 ल भन्नु त 5575 105575 75 यसलाई के भन्ने by balance CD ब्यालेन्स सिडी ल सक्यो रिसिभेन्ट पेमेन्ट एकाउन्ट सक्यो सर हजुर त्यो सुरुको हामीले त्यो ब्यालेन्स बिडी को कहाँबाट त्यो अमाउन्ट राखेको ए तल दिएको छ नि 2020 को 1 जनवरीमा 25,000 थियो है क्यास एट बैंक भनेर दिएको छ नि त्यो यो भने हामीले बनाएको चाहिँ 31 डिसेम्बर 2020 हो त्यसको त्यो 2020 को 1 जनवरीमा भएको भने ओपनिङ क्यास हो अहिले हामीले निकाल्यो भने क्लोजिङ क्यास हो अब हामीले बनाउने ब्यालेन्स सिटमा लान्छौँ यसलाई यो भने अघिल्लो वर्षको ब्यालेन्स सिटमा राखेको थियो यसलाई सर अनि त्यस्तो भनेर छ नि क्यास इन ह्यान्ड अनि त्यसपछि क्यास एट ब्याङ्क भन्यो भने त्यो अमाउन्ट चाहिँ एड गरेर राख्ने हो सर एड गरेर राख्ने हो हुन्छ सर कसले के भने सिरु त के भन्दै थियो तिमीले सर त्यो एडजस्टमेन्टमा दिएको राख्नु परेको कि अथवा त्यो हामीले माथि पनि दिन सक्छ कहिलेकाहीँ होइन एडजस्टमेन्टमा दिएर नि हो रिसिभेन्ट पेमेन्ट इन्कम एन्ड एक्सचेन्जर एकाउन्टमा आउँदैन इन्कम एन्ड एक्सचेन्जरमा त क्यास आउँदैन त्यसकारण कि त हामीलाई ओपनिङ ब्यालेन्स सिट बनाएर दिएको थियो भने ओपनिङ ब्यालेन्स सिटमा दिएको हुन्थ्यो होइन भने हामीलाई यसरी एडजस्टमेन्ट नै दिएको हुन्छ एडजस्टमेन्टको लास्टमा फर्स्टमा जति बेला पनि दिएको हुनसक्छ कहिलेकाहीँ यसरी सुरुमा पनि दिएको हुनसक्छ यहाँ माथि नै सुरुमा क्यास एट बैंक एट द बिगिनिङ अफ द इयर भनेर दिएको पनि हुनसक्छ यो इन्कम एन्ड एक्सचेन्जर एकाउन्ट भित्र चाहिँ त्यो दिन मिल्ने कुरो होइन त्यसकारण दिएको हुँदैन अब यहाँ ध्यान दिनुपर्ने कुरो के हो यसमा हामीलाई क्वेसनले सोधेको कुरो के छ हेर्नु त सोधेको कुरो के छ भन्दाखेरि हामीलाई सोधेको कुरो हेर्नु त रिसिभेन्ट पेमेन्ट एकाउन्ट फर 2020 यो हामीले गर्यौँ ब्यालेन्स सिट 31 डिसेम्बर 2009 को हामीले ब्यालेन्स सिट बनाउनु पर्यो भनेको अघिल्लो वर्षको ब्यालेन्स सिट हामीले बनाउनु पर्यो अघिल्लो वर्षको ब्यालेन्स सिट कसरी बनाउनु त अघिल्लो वर्षको ब्यालेन्स सिट बनाउनलाई अघिल्लो वर्षको अन्तिममा के थियो होला त्यो थाहा पाउनु पर्यो हामीले त्यो गेस गर्नु पर्यो त्यसको लागि हामीलाई क्वेसनले नै के भनेछ भन्दा क्वेसनमा केही एडजस्टमेन्टमै दिएको छ हेर्ने यो डोनेसनको कुरो होइन सब्सक्रिप्सन आउटस्ट्यान्डिङ भइगन यो सब्सक्रिप्सन ड्यू फर लास्ट इयरमा सब्सक्रिप्सन ड्यू कति थियो अरे 700 थियो अरे त्यसै त्यो ब्यालेन्स सिटको एसेट साइडमा आएको हुन्छ ब्यालेन्स सिटको एसेट साइडमा आएको हुन्छ त्यसै यो भने के रहेछ त सब्सक्रिप्सन ड्यू हो अघिल्लो वर्षको सब्सक्रिप्सन ड्यू कति रहेछ 700 छ
यो राखेको हामीले यो राख्यौँ किनभने लास्ट इयरको भनेपछि यो हामीले बनाएको बनाउँदै गरेको ब्यालेन्स सिट भनेको हेर्नु त 2019 भने 2019 भनेको लास्ट इयर हो। त्यसका लास्ट इयरको सब्स्टिट्युसन ड्यू कति रहेछ भन्दाखेरि 700 रहेछ क्वेसनले दिएको छ। त्यसो अरु हेरौँ यहाँ एडमिसन फी यो भएन इक्विपमेन्ट भन्ने चाहिँ 40,000 थियो अरे 31 डिसेम्बर 2019 मा। त्यसो भए यसलाई पनि हामीले लेख्नु पर्यो अघिल्लो वर्षको लास्टमा इक्विपमेन्ट थियो अरे कतिको त भन्दाखेरि 40,000 को 40,000 को इक्विपमेन्ट थियो अरे अनि 25,000 को क्याश थियो भन्ने कुरो जुन हामीलाई गरेछ अघि राख्यौं पनि क्याश यो जुन छ यो क्याश त्यहाँ पनि गयो हो त्यहाँ गएकै क्याश चाहिँ अघि रिसिभेन्ट पेमेन्ट एकाउन्टको डेटमा सुरुमा आएको यो यहाँ जुन क्याश थियो त्यही आउने हो। अब अरु करिब करिब छ जस्तो लागेको छैन मलाई। डोनेसन यो वर्षको हो यो होइन अघिल्लो वर्षको होइन। त्यसपछि आउटस्ट्यान्डिङ यो पनि होइन यो वर्ष करेन्ट इयरको हो। एडमिसन फी ट्रिएटेड एज रेभिन्यू यो पनि भएन इक्विपमेन्टको भयो क्याश एन्ड ब्याङ्कको कुरो भयो यति नै होला। इन्ट्रान्स फी यो यतापट्टि केही पनि छैन। त्यसै ओपनिङ ब्यालेन्स सिटमा हेर्ने हो भने ओपनिङ ब्यालेन्स सिटमा एसेट साइडमा पर्ने अघिल्लो वर्षको भ्यालुहरु यो दिएको छ। सब्स्टिट्युसन ड्यू थियो अरे अघिल्लो वर्षमा 700 इक्विपमेन्ट थियो अरे 40,000 क्याश थियो अरे 25,000 अरु त केही पनि दिएको छैन ला के गर्ने त यो लायबिलिटीज के थियो होला त लायबिलिटीजमा त त्यसको इन्फर्मेसन त छैन हामीलाई। छैन भने एकदमै सजिलो के हो जति पनि एसेट साइडको टोटल हुन्छ यो 65,000 भयो होला 65,700 भयो होला 65,700 यो यतापट्टि भयो भने यता पनि त्यति नै हुन्छ। सर यसमा चाहिँ यही तीनटा मात्र त्यो पनि एसेट साइडमा मात्र अरु छैन त। त्यसै यहाँ क्यापिटल फन्ड भने चाहिँ जति थप्नु पर्छ त्यसलाई 65,700 किनभने एसेट बराबर लायबिलिटी बराबर इक्वल त हुन्छ भन्ने त हामीलाई थाहा छ नि त। त्यसै अरु के छ लोनहरु आउटस्ट्यान्डिङहरु केही छ भन्ने कुरोको क्वेशन इन्फर्मेसन नभएपछि क्यापिटल फन्ड त एटलिस्ट छ यो त छ यो नभए त क्वेशन हुँदैन। त्यसकाले हामीले ब्यालेन्सिङ फिगर सबै क्यापिटल फन्ड राखेको थप्नु पर्ने है यो कहाँबाट आयो नहुनु ब्यालेन्सिङ सर हजुर सर यति हैन हाम्रो यो बाहेक अरुमा पनि ब्यालेन्स सिट मिलेन भने कहिलेकाहीँ तलमाथि भएको हुन्छ सबै कुरा राइट राख्दा पनि अनि ब्यालेन्स भएन भने कहिलेकाहीँ हामीले अब यो यसरी नै क्यापिटल फन्ड भनेर जुन जति अमाउन्ट पुग्दैन त्यति राख्न पाइन्छ। ओपनिङ ब्यालेन्स सिटमा पाइन्छ। ओपनिङ ब्यालेन्स सिट बनाउनु भनेको छ भने त्यस्तो अवस्थामा चाहिँ यो के छ पाइन्छ त तिमीलाई क्यापिटल फन्डमा दिइरहेको छ भने त तिमीले ब्यालेन्सिङ फिगर राख्न मिल्दैन नि त। क्यापिटल फन्ड दिइरहेको छ भने त क्यापिटल फन्ड भनेर दिएको छैन क्यापिटल फन्ड छैन भने चाहिँ हो छैन भने चाहिँ यसरी राख्ने हो तिमीले भने चाहिँ क्यापिटल फन्ड हामीलाई कहिलेकाहीँ ब्यालेन्स सिटमा क्यापिटल मात्र दिन्छ नि के डिफरेन्स छ एउटै हो सर। क्यापिटल भनेको क्यापिटल फन्ड नै हो नन ट्रेडिङ कन्सर्नमा क्यापिटल भन्ने हुँदैन। यदि क्यापिटल दियो भने त क्यापिटल फन्ड नै हो भनेर बुझ्नु पर्यो हामीले। नन ट्रेडिङ कन्सर्नमा क्यापिटल भन्ने हुँदैन क्यापिटल फन्ड। अर्को पनि मैले अस्ति पनि भनेको थिएँ यो गर्ने लायबिलिटीज मात्र लेख्ने क्यापिटल एन्ड लायबिलिटीज नलेख्ने क्यापिटल नलेख्ने यसमा चाहिँ लायबिलिटीज मात्र लेख्ने। अगाडिको केसमा चाहिँ अगाडि फाइनल एकाउन्टमा चाहिँ क्यापिटल एन्ड लायबिलिटीज लेख्ने हो यहाँ चाहिँ लायबिलिटीज मात्र लेख्ने। ल अब हामीलाई क्लोजिङ ब्यालेन्स सिट पनि बनाउनु भनेको छ। क्लोजिङ ब्यालेन्स सिट बनाउनु भनेको छ त्यसो यो भनेको के हो त 31 डिसेम्बर 2020 को पनि ब्यालेन्स सिट बनाउनु भनेको छ। अब यो एउटा स्लाइडमा चाहिँ अटेन ओपनिङ ब्यालेन्स सिट छ। अब यसमा चाहिँ अब यो क्यापिटल फन्डमा चाहिँ हामीले अलरेडी ओपनिङ ब्यालेन्स सिटमा आइसक्यो त्यो यहाँ राख्नु पर्यो। यहाँ ब्यालेन्सिङ फिगर भन्ने कुरो भएन। यहाँ कति थियो भन्दा 65,700 थियो नि हैन 65,700 थियो। यसमा एड गर्ने सरप्लस
सरप्लस कति छ त हेर्नु त, हामीलाई क्वेसनमा दिएको छ। यो अरू बेला हामी बनाउँथ्यौँ, यसमा चाहिँ सरप्लस भने 12,975 भने चाहिँ क्वेसनमै दिएको छ। प्राय गरी यो यस्तो क्वेसन खासै आउँदैन, तर एक साल आएको छ इक्जाममा, त्यसकाले आउँदै आउँदैन भन्दा पनि मिल्दैन। त्यसै यो सरप्लसको एमाउन्ट जुन दिएको छ हामीलाई चाहिँ अरू बेला रिसिभ एन्ड पेमेन्ट एकाउन्ट दिएको हुन्थ्यो, इन्कम एन्ड एक्सपेन्स एकाउन्ट बनाउनु पर्थ्यो। अहिले चाहिँ हामीलाई रिसिभ एन्ड पेमेन्ट एकाउन्ट बनाउनु भएछ, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट चाहिँ बनाएर दिएको छ। त्यसकाले गर्दाखेरि हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनु परेन, त्यसबाट हामी सरप्लस चाहिँ लिन पाइयो। यो दुईटा जोड्नु पर्यो। अब 78,000 त भन्नु त कति हुन्छ, 600 हो। हो कि होइन? अनि त्यसपछि अरू कुरोहरू हेरौँला हामी। हो सर, मिल्यो। ल अब हेर्ने है, अब डोनेसनको कुरो। डोनेसनमा अब हामी जाउँ। डोनेसनको एमाउन्ट चाहिँ हामीले के हेर्नु पर्छ भन्दाखेरि अघि हामीले गरेको थियो नि, यो 34,125 इन्ट्रान्स फी निकालेको थियौँ, 78,075 निकालेको थियौँ। त्यो मध्ये 40% अघि हाम्रो गइसक्यो, इन्कम एन्ड एक्सपेन्समा गइसक्यो। त्यसकाले यसको 78,750 को 60% क्यालकुलेसन गर्ने। अब चाहिँ त्यो चाहिँ क्यापिटलाइज गर्नु भएछ। अहिले त्यो पनि म देखाइदिउँला। यसको 60%, सरी यो होइन, 47,250। सरी डोनेसनमा है। यो कति अरे? 47,250। त्यसपछि अर्को पनि छ हाम्रो 34,125 इन्ट्रान्स फी थियो। इन्ट्रान्स फीको पनि 60% उता गएको थियो। त्यसो अब यहाँ हामीले के गर्नु पर्यो त, 40% यहाँ ल्याउनु पर्यो। 40% अफ 13,650। होइन 50 सर, 50। त्यसपछि अरू हामीले एडमिसन फी यो अरू गइगयो, त्यतै गइगयो, अरू केही छैन। अरू यो पनि गर्न सरप्लस हामीले लेखिहाल्यौँ। अब यो क्यास एसेट्समा हुन्छ। यो जुन छ नि अघि हामी क्यास अघिल्लो वर्षको ब्यालेन्सको क्यास चाहिँ यहाँ आएको थियो। अब यहाँको क्यास चाहिँ अब बनाउने ब्यालेन्स सिटमा हाल्छ। क्यास अथवा क्यास इन ह्यान्ड, क्यास इन ब्याङ्क, जे भनौँ। जे भने पनि भयो। त्यसपछि अब हामी के हेर्छौँ भन्दाखेरि इक्विपमेन्ट चाहिँ अघिल्लो वर्ष 40,000 थियो र अहिले के त 30,000 छ अरे। त्यो भनेको 10,000 डिप्रिसिएसनको कारणले हो। त्यसलाई पनि हामीले एसेट साइडमा यसरी देखाउँछौँ हामीले। इक्विपमेन्ट भनेको ओपनिङ ब्यालेन्स सिटमा अघि हामीले लेखेको थियौँ 40,000 लेखेको थियौँ। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा डिप्रिसिएसन 10,000 हामीले राखेको थियो। अब त्यसलाई हामीले के गर्नु पर्छ, 10,000 लाई घटाउनु पर्यो। घटाएर आएको भ्यालु पनि क्वेसनले हामीलाई दिइरहेको छ अलरेडी। 30,000 हुन्छ है भनेर क्वेसनले भनि नै रहेको छ। त्यसो अब यो हेर्ने सब्सक्रिप्सन आउडिसन भनेको छ नि, करेन्ट इयरको सब्सक्रिप्सन आउडिसन 500 पनि लेख्नु पर्यो अबको हाम्रो ब्यालेन्समा। अघिल्लो वर्षको ओपनिङ ब्यालेन्समा लेखेको थियौँ हामीले। यो वर्षको को वार्निङ आइसकेको छ है। सब्सक्रिप्सन ड्यू यो वर्षको भने चाहिँ क्वेसनले नै भनेको छ एडजस्टमेन्ट 500, यसलाई हामीले यहाँ राख्छौँ।
त्यसपछि अरु हेरेर जाउँ प्रिपेड रेन्ट पनि यहाँ आउँछ प्रिपेड रेन्ट यो छ 5000 अनि आउटस्ट्यान्डिङ के थियो आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट कति पो थियो 2500 हो 1500 रहेछ हो त्यो 1500 यहाँ ल्याउँ आउटस्ट्यान्डिङ लायबिलिटीमा हुन्छ प्रिपेड एसेट्समा हुन्छ अरु पनि हेरौँ ल रेन्टको कुरो भयो एडभर्टाइजमेन्टबाट भयो मिसलेनियस यहाँ आउने हैन डिप्सन भइसक्यो घटाइसक्यो हामीले सब्सक्रिप्सन कुरो भइसक्यो डोनेसन यो भयो एडमिसन फी देन यो भयो डोनेसनको भयो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भयो यो भयो एडमिसन फी भयो यो पनि इक्विपमेन्टको कुरो पनि भयो क्याश एट बैंक पनि भयो ल अब हेरौँ त यो ब्यालेन्स सिट टोटल गरेर हेर्ने बराबर आउनु पर्छ आउनै पर्छ नआएर हुँदैन अब यहाँ थप्न मिल्दैन अघि भने थियो कसले भनेको थियो सिप्ताले होला अब यहाँ थप्न मिल्दैन किन मिल्दैन भन्दा ओपनिङ ब्यालेन्स सिटमा क्यापिटल फन्ड अलरेडी आइसकेको थियो अघि ओपनिङ ब्यालेन्स सिटलाई चाहिँ थिएन त्यसकाले थप्दा भयो तर यहाँ थप्न मिल्दैन बराबर आफै आउनु पर्छ दु त टोटल गर्नु त सर टोटल 141075 1,41,000 अनि 75 सर एसएस को पनि त्यति नै आको एसएस मा पनि त्यति नै आयो आउनै पर्यो सर हजुर यो क्लासको रेकर्डिङ पछि पठाउनु ल ल छ मसँग आजको रेकर्ड छ सुबिना यस सर सरी है तिमीले मलाई हिजै भनेको थियौ मैले चाहिँ हिजो लाइटको कारणले गर्दा लाइट पनि आज बिहानसम्म पनि मेरोमा प्रब्लम थियो बिहानको क्लासहरु लिन पाइन मैले तिमीलाई अघि भर्खर पठाइदिएको छु है हिजो क्लास सर मलाई नि यो क्लासको पठाइदिनु रेकर्डिङ आजको ल हुन्छ मलाई यसो हजुर सर मलाई पठाइदिनु भने चाहिँ भन्नु चाहिँ पर्यो सम्झाउनु पर्यो म बिर्सिन्छु फेरि ल प्रब्लम नम्बर 13 हामीले गर्यौं यसमा केही छ भने भनौं क्वेशन यस्तो थियो हेर्ने यसमा चाहिँ हामीलाई अरु बेला धेरै जसो क्वेशनमा के हो त रिसिभ एन्ड पेमेन्ट एकाउन्ट र एडजस्टमेन्ट दिएको हुन्छ ओपनिङ ब्यालेन्स सिट र रिसिभ एन्ड पेमेन्ट एकाउन्ट दिएको हुन्छ यो हेर्ने यो जुन छ नि यो हो के क्वेशन चाहिँ वास्तवमा यो ओपनिङ ब्यालेन्स सिट र रिसिभ एन्ड पेमेन्ट एकाउन्ट दिएको हुन्छ र अनि हामीले बनाउनु पर्ने चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र यो क्लोजिङ ब्यालेन्स सिट वर्षको अन्तिममा बनाउने ब्यालेन्स सिट यो बनाउनु पर्ने हुन्थ्यो यो प्रब्लम नम्बर 13 मात्रै यस्तो जुन छ जसमा चाहिँ के त भन्दाखेरि हामीले बनाउनु पर्ने इन्कम एन्ड एक्सपेन्डिचर बनाएर दिएको छ अब क्वेशनमा कस्तो आउँथ्यो त त्यो इन्कम एन्ड एक्सपेन्डिचर आरमा भने चाहिँ रिसिभ एन्ड पेमेन्ट एकाउन्ट र ब्यालेन्स सिट बनाउनु भनेछ ब्यालेन्स सिट चाहिँ क्लोजिङ पनि बनाउनु भनेछ त्यसकाले हामीले यसरी गर्न सकिन्छ भने चाहिँ मैले यो गर्दिए यो क्वेशन नम्बर 13 यस्तो खालको एक्जाममा पनि आएको छ है त्यसकाले गर्दाखेरि यो इम्पोर्टेन्ट छ अब यो भनेको अब गर्दाखेरि अझै पनि बुझिएन नबुझेको छ कन्फ्युज छ भनेदेखि सोध्न पाइन्छ अझै पनि समस्या भएन सर हजुर हजुर सर त्यो पिपी नम्बर 10 को छ नि त्यसमा त्यो के भन्छ रिसिभ एन्ड पेमेन्टमा पनि फेरि सब्सक्रिप्सन ड्यू हुन्छ हैन अनि फेरि एडजस्टमेन्टमा पनि हुन्छ सर त्यो कहाँ प्लट गर्ने चाहिँ सिकाइदिनुस् न सर पिपी 10 है ल मसँग क्वेशन यहाँ होला ल यो 10 को के को भन त कुन भन त क्वेशन देखियो छ सर हामीसँग बिचमा क्लोज हुन सक्छ हामी त्यो रिजोइन गर्छौं है यसमा के भन त रिकिना सर त्यो लायबिलिटीजमा पनि हैन एडभान्स सब्सक्रिप्सन छ अनि साइड एडजस्टमेन्टमा पनि छ जस्तो छ सर हो छ एडजस्टमेन्टमा चाहिँ यो चाहिँ के हो त सब्सक्रिप्सन ड्यू फर करेन्ट इयर भनेको छ यो भने करेन्ट इयरको आउटस्ट्यान्डिङ हो यो चाहिँ एड गर्ने हो सब्सक्रिप्सनमा हैन अनि यो ओपनिङ ब्यालेन्स सिटमा दिएको एडभान्स सब्सक्रिप्सन चाहिँ लास्ट इयरको पनि यो पनि एड गर्नुपर्छ लास्ट इयरको एडभान्स सब्सक्रिप्सन हाम्रो रुल अनुसार एड गर्नुपर्छ तिमीले भने ठिकै छ यहाँ सब्सक्रिप्सन भनेर दिएको जुन छ नि सब्सक्रिप्सन यो भित्रको नहेर्ने यो भित्रका कुरा नहेर्ने
3800 यो हेर्ने सब्सक्रिप्सनको एमाउन्टमा बाइ सब्सक्रिप्सनमा कति लेख्ने त भन्दाखेरि बाइ सब्सक्रिप्सनमा लेख्छौँ अनि हाम्रो रुल के थियो त यसमा हामीलाई त्यहाँ दिएको एमाउन्ट कति थियो 2800 थियो है हो सर हाम्रो क्लोज हुन सक्छ है हामी अर्को रिजोइन नै गर्नु पर्ला 39 सेकेन्ड बाँकी छ यसलाई अलि क्लोज नै गरौँ अनि त्यसपछि हामी स्टार्ट गरौँ ल हामी रिजोइन गर्छौँ है